So hello my dear friends, welcome back to my YouTube channel. This is Mike and you're watching Leo Right. Pokhara पनि कस्तो छ हाम्रो स्मार्ट लकडाउन स्टार्टेड फ्रम स्याटरडे 1 मार्चबाट स्टार्ट भइसकेको छ हैन. रेस्टुरेन्ट अनि होटल्स आई थिङ्क मुभी हल्सहरू लगभग त्यो क्लोज पनि गर्ने भनेको छ कुरा चलिरहेछ हैन. एन्ड आई एम सो ब्याड लक when I think about the travel or explore and vlogging all stuff that and sometimes this kind of issues happen and के भन्ने दिमाग पनि खराब भइरहेछ हैन. सो आई डोन्ट ह्याभ एनी टपिक टु मेक अ भिडियो बट टुडे आई एम गोइङ टु मेक अ भिडियो अफ द बिल बुक, हाउ टु रिन्यू बिल बुक पर्सनली थ्रु युर यातायात कार्यालय या सुट अल द प्रोसेस हाउ टु रिन्यू. एन्ड प्रायः पर्सन जनरली मैले चाहिँ आफूले यो रिन्यू खास त मैले गर्दैन होइन. मैले अब एजेन्टले मैले खास गरेँ है, एजेन्टले मैले चाहिँ अब यो रिन्यूको काम दिन्छु होइन. बट आज त केही भिडियो बनाऊँ भनेर मैले चाहिँ यसो गरेको हो. सो आई विल सो यु अल द प्रोसेस. सो गर्छु है त हेर्दै गर्नु होला. एन्ड त्यही हो. सो म एकछिन यहाँ आएको काममा. अब बिल बुक बिल बुक वाट एभर त्यसलाई रिन्यू गर्नु छ. अब यसरी गएर अब है त ल अहिले हामी चाहिँ महेन्द्र पुल यो भने पालिका चोक अनि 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 मेरो नि घाँटी किन खसखस भएको छ यार. हट यतापट्टि गयो भने चिप्लो पर्छ सिधै नयाँ बजार. सो आई हेभ टु गो स्ट्रेट. मलाई जानु छ पृथ्वी चोक. पृथ्वी चोक भनेको यतापट्टि चाहिँ त्यहीँ हुन्छ. अब बिलबुक लौ त जाउँ त. यस्तो कालो धुवा जान्छ यसलाई, यस्तो पो कारवाही गर्नुपर्ने. पोल्युसन टेस्ट गराउनुपर्छ. यहाँ केही छैन पोल्युसन टेस्ट. अहिले नयाँ बजार नाम मात्र नयाँ बजार हो, सबै पुरानो छ. अब यहीँबाट डाइरेक्ट चाहिँ भेटौँला है त. ल के ट्रायल हुँदैछ के हो. नवीनीकरणको लागि त्यो बिल बुक लिएर जानु पऱ्यो. 105 यो त हो है. दुईवटा फर्म भर्नु पऱ्यो होइन. 45 र 100 को होइन. 100 को सेतोमा भर्नेको तरिका यहीँ छ होला नि त. मेरो बाइकको कति लाग्यो भन्दाखेरि 4500 र 100. अनि यो रेड फर्ममा चाहिँ 4500 फर्म भर्ने अनि वाइटमा चाहिँ 100 को फर्म. डिटेल्सहरू त्यसमा फर्म भन्ने कुरा. रातो फर्म भन्ने कसरी, सेतो फर्म भन्ने कसरी. That you pulled me through, I give it up to you, I do it all for you. Baby, this feeling's overdue. You're uninvited. वाइट फर्म पनि रेड पनि कम्प्लिट. यसपछि लाइनमा लाग्ने होला. लाइनमा लाग्नुपर्छ अब.
फर्म भरिसकेपछि यो ब्याङ्कमा अब जम्मा गर्ने पेमेन्ट ब्याङ्कमा बुझाइसकेपछि अब फेरि जाने 102 सब गरिसकेपछि अब थर्ड पार्टी इन्सुरेन्स गर्ने भन्छ अरे अब इन्सुरेन्स गराएर हैन अब इन्सुरेन्स गराएर बल्ल जम्मा गर्ने ब्याङ्कमा तेस्रो बिमा पक्ष ल त नि अब इन्सुरेन्स गराइदिनु पर्यो गएर इन्सुरेन्स गराइदिनु कति लाग्छ यो मेरो इन्सुरेन्सको सो यो मेरो इन्सुरेन्स फर्म हैन अनि मेरो इन्सुरेन्स कति लाग्यो 1950 1950 अब चाहिँ लाइनमा लाग्ने अनि बस त्यही हो से 3बाट मैले बुझाएँ अनि गट दिस रिसिप्ट एन्ड अगेन क्युइङमा छु 104 कम त्यहाँ जम्मा गरेर बिल बुक त्यो चाहिँ रिन्यू गर्ने प्रोसेस अब त्यो चाहिँ लास्ट प्रोसेस अब नि प्रोसेस अब काउन्टर नम्बर लास्ट काउन्टर आई विल शो यू दिस इज द लास्ट काउन्टर वेयर आई विल गेट माई ब्लू बुक सब प्रोसेस भइसकेको छ सो फाइनली आई गट माई रिन्युड बिल बुक यो मेरो इन्सुरेन्सको डकुमेन्ट भएको अरे अनि यो हेर्नुहोस् 2078 देखि लिएर 7 सो दिज अल द प्रोसेस जो मैले गरेँ होइन कसरी हामीले चाहिँ आफ्नो बाइकको बिल बुकलाई रिन्यू गर्नको लागि होइन पर्सनली आफू गएर पनि हामीले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ होइन टाइम चाहिँ कन्ज्युमिङ छ होइन त्यो बट आफूलाई थाहा हुन्छ कसरी गर्छ भनेर होइन बट आई स्ट्रङली सजेस्ट इफ यु आर बिजी पर्सन अब तपाईँसँग टाइम छैन भने बिजी छ भने त हामीले एजेन्टले दिँदै राम्रो हुन्छ है तपाईँले प्रायः चाहिँ मैले एजेन्टमा दिन्थेँ होइन बट आज कस्तो भने अब फ्रीमा थियो अलिकति छ अनि अब हेरौँ न कसरी गर्ने अनि त्यसको हल्का सर्ट भिडियो बनाएर पनि एउटा इन्फर्मेसन अलिकति दिउँ तपाईँहरू सबैलाई होइन भ्युवर्सहरूलाई होइन अनि हल्का सा अवेरनेस पनि होस् होइन के हुन्छ भनेर यहाँ होइन त्यसको लागि त म तपाईँलाई अब स्टेप बाई स्टेप तपाईँको म सबै कुरा भन्छु होइन अब सबभन्दा पहिले तपाईँले जानु पऱ्यो पोखराको यातायातमा होइन काउन्टर नम्बर 105 भने 105 105 मा के गर्नुपर्छ भन्दाखेरि तपाईँले आफ्नो ब्लू बुक होइन तपाईँको जो बाइकको ब्लू बुक हुन्छ त्यो ब्लू बुक तपाईँको बाइकको कुन सिसीको तपाईँको डेट एक्सपायर भएछ कि भएन सबै कुरा त हेर्छ अनि उहाँले फेरि एउटा तोक्नुहुन्छ कि तपाईँको यो सिसीसम्मको बाइकको कति तिर्नुपर्छ भनेर मेरो चाहिँ 220 सिसी थियो त मैले चाहिँ 4500 तिरेँ 100 रुपियाँ एक्स्ट्रा के समथिङ त्यसको लागि नवीनीकरणको लागि हुन्छ होइन त्यसको फर्महरू म तपाईँले यहाँ चाहिँ यसरी सो गरिदिन्छु होइन तपाईँ यहाँ हेर्नु होला फर्स्ट तपाईँको फर्म 105 मा तपाईँ पाउनुहुन्छ जुन एमाउन्ट कति तोकेको हुन्छ उहाँले होइन तपाईँले कति तिर्ने भनेर त्यो यो हुन्छ देन त्यसपछि नेक्स्ट विन्डोमा तपाईँले त्यो रसिद अनि आई मिन त्यो तोकेको मूल्यको तोकेको रसिद अनि तपाईँको बिल बुक जम्मा गर्नु उहाँले फेरि तपाईँले फर्म दिनुहुन्छ दुईवटा फर्म टाइपको हुन्छ एउटा रेड एउटा वाइट त्यसो रेड एन्ड वाइट होइन अनि तपाईँले त्यहाँ गएर रेडमा चाहिँ तपाईँले चाहिँ अब कसरी फर्म भर्नुहुन्छ वाइटमा के हाल्ने होइन त्यसको चाहिँ इन्फर्मेसन त्यो साइडमै एउटा फ्ल्याक्समा दिएको छ तपाईँको रेड र वाइटमा कसरी फर्म भर्ने भनेर है देन त्यसपछि तपाईँको नेक्स्ट विन्डो तपाईँको ग्लोबल आइएमबी ब्याङ्कको काउन्टर छ त्यहाँ गएर तपाईँले त्यो पैसा बुझाउनु पऱ्यो बुझाइसकेपछि उहाँले फेरि त्यो रेड 3टा अनि वाइट 3टाको एउटा फर्म राख्छ होइन त्यसपछि हामीले चाहिँ अब थर्ड पार्टी इन्सुरेन्स होइन देन त्यसपछि हामीले थर्ड पार्टी इन्सुरेन्स गर्नुपर्छ थर्ड पार्टी इन्सुरेन्सको यस्तो फर्म हुन्छ है त्यहाँबाट उल्टा लेख्नुहुन्छ अब यस्तै छ थर्ड पार्टी इन्सुरेन्स हुन्छ मेरो 220 सीसीको मेरो 1943.60 पैसा अराउन्ड भनेपछि अराउन्ड फिगरमा चाहिँ 1950 होइन 1950 मेरो लाग्यो होइन थर्ड पार्टी इन्सुरेन्सको त्यो गरिसकेपछि अब हामीले चाहिँ लाइनमा
जानु पऱ्यो 103 क र 103 ख अनि तपाईँको दुईवटा लाइन भन्छ क र खको 103 को त्यहाँ गएर हामीले सबै त्यो फर्म अनि होइन ब्याङ्कमा डिपोजिट गरेको रसिदहरू के छ सबै कुरा त्यहाँ बुझाउनुपर्छ। उहाँ बुझाइसकेपछि उहाँले फेरि एउटा तपाईँले समथिङ यस्तो केही दिन्छ कि नगदी रसिद तिरेको पैसाको सायद यस्तै फर्महरू के दिन्छ होइन अनि यो लिएर फेरि हामी जाने नेक्स्ट त्यसपछि 104 होइन 104 मा गएर हामीले चाहिँ आफ्नो ब्लू बुक अनि ब्याङ्कमा तिरेको रसिद अनि थर्ड पार्टी इन्सुरेन्स होइन यो फर्म आई मिन यो डकुमेन्ट हामीले चाहिँ राखेर 104 मा दिनु पऱ्यो 104 को क मा होइन क विन्डोमा हामीले जम्मा गरिसकेपछि तपाईँको 104 को ख मा चाहिँ हामीले चाहिँ उहाँले चाहिँ अब अथराइज पर्सनले उहाँको जो अफिसर हुनुहुन्छ उहाँले फेरि कस्तो गर्छ यहाँ तपाईँको बिल बुक हेरेर त्यहाँ तपाईँले साइन अन गरेर डेटहरू लिइदिन्छ नेक्स्ट कुन इयरमा तपाईँको अब रिन्यू गर्ने भनेर। अनि मेरो ओभरअल क्यालकुलेसन खर्च कति भयो भन्दाखेरि मेरो 4500 होइन म क्यालकुलेसन भन्छु मेरो 220 cc को मेरो कति लाग्यो भनेको 4500 रेड फर्ममा अनि नवीनीकरणको 100 मेरो इन्सुरेन्सको थर्ड पार्टीको 1950 ओभरअल मेरो 9 10 6550 भनेको 6550 6550 मेरो ओभरअल खर्च भयो। सो गाइज दिस इज अल होइन एन्ड होप यो भिडियो तपाईँले चाहिँ एकदमै हेल्पफुल होला होइन तपाईँको अब आफ्नो सेल्फ अब गएर पनि तपाईँले रिन्यू गर्न चाहनुहुन्छ भने धेरै न्यू पर्सनलाई नयाँ मान्छेले धेरै कन्फ्युज हुन्छ कि म पनि अब फर्स्ट टाइम एकचोटि गर्थेँ सेकेन्ड टाइम गएको कि होइन सेकेन्ड टाइम गएको एउटा त्यो पनि मैले त्यहाँ सोधपुछ गरेँ कि यताउता गरेर अनि दिस इज अल गाइज होइन अनि तपाईँको यो भिडियो चाहिँ पक्कै पनि हेल्पफुल होला होइन अनि हुन्छ होला इफ तपाईँले यो भिडियो चाहिँ एकदम हेल्पफुल छ भनेर थाहा छैन के गर्ने लाइक त गर्नुपर्छ अनि लाइक गरेर भने एउटा राम्रो मिठो कमेन्ट हालिदिनु होला कमेन्ट गरिदिएपछि तपाईँले सब्सक्राइब गर्न एकदम नबिर्सिनु होला। सो यही भन्दै म यहीँ भिडियो क्लोज गर्छु एन्ड फेरि अब नेक्स्ट भिडियो के हुन्छ होला